आफै प्रधानमन्त्रीले त्यसरी चाहिँ हौसला बढाइदिसकेपछि त यसरी चमत्कारी हिसाबले भारतमा प्रगति भयो। चाइनाको कुरा गर्नुहुन्छ भने ट्रान्जेक्सनका हिसाबले अहिले संसारको दोस्रो सबैभन्दा बढी ट्रान्जेक्सन हुने देश हो चाइना। 1 नम्बरमा अमेरिकै छ, 2 नम्बरमा चाइना हो। अहिले पनि व्यापारिक हिसाबले प्रतिस्पर्धा चाइना र अमेरिकाकै छ डाइरेक्ट सेलिङमा पनि। आज संसारका मानिसहरू तपाईको चाहिँ बिल क्लिन्टन, डोनाल्ड ट्रम्प, बिल गेट्स जस्ता मानिसहरूले अबको युग डाइरेक्ट सेलिङको युग हो भनेर कुर्लिरहेका छन्। तर यहाँका हाम्रा चोकका अलिकति प्रतिष्ठित हुँ भन्ने मान्छेहरूले यसलाई ठग भन्दै हिँडेको छ। कसरी यो देश प्रगति हुन्छ? त्यसकारणले यो व्यापार हो भन्ने पहिला हामी पनि कुनै कतै खेल खेले जस्तो खेलेछौँ कि जस्तो लागिरहेछ क्या हामीलाई पनि। यही लागिरहे मान्छेलाई पनि त्यो चिज हटाउनु पर्यो क्या। यो बिजनेस हो, मैले बिजनेस गर्दैछु, म संसारको सम्मानित र अहिलेको समय अनुकूल, अहिलेको तपाईको चाहिँ युग सुहाउँदो, समय सुहाउँदो, अहिलेको टेक्नोलोजीसँग रहेको व्यापारमा म काम गर्दछु, म गर्व गर्छु भन्ने लायक पहिला तपाईसँग आउनु पर्यो के चिज। तपाईमा गर्व हुनु पर्यो आफैको